Okay, so it's my give on, right? This is what it's doing, eh? It's like you that's right. Um, okay, so I'm going to give kiss on, right? Um, so okay, QRST012, right? So DF saying QRST with a 012. Sorry, 012, right? And this we don't care about what the actual numbers are, right? Okay, so it's the composite. And त्यसपछि हाम्रो DFQ गर्यो नि है DFQ गर्दाखेरि चाहिँ DFQ गर्दाखेरि अब यसले कसरी लियो भन्दाखेरि यो माइनस गर्दाखेरि यसलाई चाहिँ नाउ हैन यसलाई चाहिँ एज अ कलम सो 0 1 2 गरेर हैन अनि यो चाहिँ कलम भन्नुभयो अनि त्यसपछि हाम्रो we have 079 हैन 079 भयो okay so अब चाहिँ ओके 079 भयो होइन अब यो माइनस यो गर्नु पऱ्यो नि त होइन यो माइनस यो गर्दा अब यहाँनिर के हुन्छ भन्दाखेरि अब इन्डेक्स लाइन भएन नि त होइन भनेपछि दिस नम्बर है एक्चुअल नम्बरहरू नै राख्नु सेकेन्ड है सो let me erase this and actual let's put the actual number so that you can understand it. So about QR estimate 0829 75369 866 हैन सो अब यतातिर के भन्दा माइनसमा के भन्दा अब यतातिर न्यान आयो है बाँकी चाहिँ त न्यान छ है अब ठ्याक्कै यो किन एलिमेन्ट वाइज हुन्छ एलिमेन्ट वाइज गर्दाखेरि बाँकीमा सबै न्यान न्यान होइन तिनवटा यो भयो यता न्यान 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 छ होइन ओके अब चाहिँ के भयो भन्दाखेरि अब अलाइन गर्दाखेरि क्यु होइन यो क्युआरएसटी अब यो कलम र होइन यसको कलमहरू त मिलाएको छैन नि होइन भनेपछि अब यसको रिजल्ट माइनस गर्दाखेरि के भयो भन्दाखेरि ओके सो 0Q है 0Q यता 0Q छैन होइन 0Q छैन नि त यतातिर होइन त्यसले गर्दाखेरि 0 माइनस न्यान 0 के अरे न्यान है किनभने कुनै पनि म्याच छैन नि कुनै पनि कलम म्याच छैन होइन भनेपछि के भयो भन्दाखेरि अब सरी यहाँनिर मैले स्लाइड यो त इन्डेक्स हो नि त माथिको होइन माथिको इन्डेक्स हो सो रादर न्यान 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 हुन्छ है न्यान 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 है भनेपछि अब के भयो भन्दाखेरि अब क्यूको यो कसैको काउन्टर पार्टै छैन क्या क्युआरएसटीको उता काउन्टर पार्ट छैन 01को काउन्टर पार्ट छैन भनेपछि यसको रिजल्टमा के आयो क्युआरएसटी 012 होइन कुनैको अब एकअर्काको काउन्टर पार्टै छैन भने त सबैमा न्यान आउने भयो नि होइन बुझ्नुभयो मैले भनेको कुरा बुझ्नुभयो I mean does it make sense or not इट मेक सेन्स अब त्यसो हामी त्यो 012 छ नि हैन जुन त्यो 079 छ नि त्यसलाई चाहिँ कलममा कन्भर्ट गर्नु पर्यो त्यसलाई हैन कलम कन्भर्ट गर्नु भएन त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ के अब यो यसलाई के गर्नु पर्यो भने क्युआरएसटी अब यही नाम दिनु पर्यो क्या क्युआरएस भनेर जस्तै 012 को ठाउँमा क्युआरएस दियो भने चाहिँ है त्यो भयो भने अलाइन भयो नि त क्यूको क्यूसँग हुन्छ आरको आरसँग एसको एससँग हुन्छ नि त होइन कुरा बुझ्नु भयो है सो नाउ इफ वी कन्भर्ट यस्तै डिएफक्यू भयो यसको अब यसलाई चाहिँ हामीले फेरि डेटा फ्रेममा कन्भर्ट गरेर है यसलाई डेटा फ्रेममा कन्भर्ट गरेर यसको चाहिँ यसलाई अनि यसको यो यो मिलाउनु पर्यो कि 012 को ठाउँमा वी क्यान गिभ क्युआरएस अर समथिङ है त्यो गऱ्यो भने चाहिँ विल गेट सम नम्बर्स है ओके यो भनेको चाहिँ के भन्दाखेरि यो यहाँनिर न्यान आउनै पर्छ किन भन्दाखेरि चाहिँ एकअर्काको काउन्ट पार्ट छैन क्युआरएसटीको राइट ह्यान्ड साइडमा छैन 012 को लेफ्ट ह्यान्ड साइडमा छैन है त्यसले गर्दाखेरि
Okay, so anyway, so let's clear this. Okay, now, where's that? Okay, okay, so let's talk about. All right, so okay, handling missing data. Real world data is rarely clean and homogeneous, right? Many of real world data have some amount of missing values. So you see, it's part of life, right? In data, right? Data, let's say, we all will most of the time, right? We'll have some missing values, right? So how do you deal with them, right? Okay, so okay, what do we see now? Pandas uses Sentinel for missing data and uses okay. So Pandas के गर्छ भन्दाखेरि either nan or non है उसले चाहिँ कि nan use गर्छ कि non most of the time nan use गर्छ है missing values को लागि which we have seen है so जस्तै अब look at this है the first Sentinel value Pandas uses is non right? Non is a Python object. It cannot be used in an arbitrary NumPy pandas, but only in arrays with this type object, right? So okay, so when we see here, right? So let's try this. Okay. So what we're doing is missing values, right? Handling missing values rather. So okay, I'll show you further. Let's see, let's do this thing. Okay? So if there was no non-thean, okay? And non-leaky, okay? Let's try to find out. Okay, so what I'm going to do is I'm going to comment this out, okay? And if I take away, say non-China, right? भनेपछि के हुन्छ डी टाइप के हुन्छ त्यसको int हुन्छ int है डी टाइप चाहिँ int हुन्छ right? Okay, so let's see, right? Array one, let's go. Vals one is an array. Okay, let's go. Vals one dot d type, right? Is in 64, right? There is यसैमा, so now if we have non-verbalizing, d type is an object, object, right? Object, right? So अब यसमा के भन्दा non means अब यसमा यो जुन array छ हैन यो arrayमा के भयो भन्दाखेरि now this is an array of objects अब यो चाहिँ के array of objects भयो है int होइन कि array of objects है so भनेपछि यसले is denoting missing value है missing value denote गरिरहेछ है 1 missing value 3 and 4 है okay non भनेको चाहिँ यो केसमा चाहिँ it's a missing value है okay. All right. Likewise, so अर्को चाहिँ nan है nan हुन्छ so another way you can do it is using nan है nan okay. So nan similarly यसमा same thing अब यसमा if I do np dot array right same thing and we give a list right? 1 np.nan right? Nan like np.nan right? 3 and 4 right? यो गऱ्यो भने के हुन्छ हेर्नु so we got 1 nan 3 4 अब यसको d type हेर्यो भने चाहिँ के हुन्छ so let's call it हैन के हुन्छ ल भन्नुस् त vals2 भन्नु vals2 is equal to यो भयो हैन so if I do vals2 dot vals2 dot d type के हुन्छ होला int हुन्छ होला no object आउँछ no nan चाहिँ nan को data type के हुन्छ भनेर मैले याद छ ए float हुन्छ nan को data type yeah that's correct yeah float 64 हुन्छ कि yeah float 64 right because nan is a float right
So तपाईँले यो पनि गर्न सक्नुहुन्छ type right np.nan right so right see float it's okay alright so here also given one and missing value np your missing value 1 missing value 3 4 right okay all right okay so over given to me nan is like a virus right nan is like a data virus which infects any other object it interacts with right regardless of the operation the result of arithmetic with nan will be another nan right? Which we have already seen right for example so for example if I do 5 plus np.nan right I should get nan right कुनै पनि operation कुनै पनि math जस्तै हैन times अथवा sorry times nan नै हुन्छ है जस्तै तपाईको हजारवटा नम्बर छ एउटा nan आइदियो भने होल थिङ के भयो त्यसलाई सम गर्यो भने you get a nan है nan नै आउँछ यसको सम है so भनौँ है 5 plus 6 plus हैन 7 whatever right still get nan all right so त्यसै गरी अब aggregates पनि nan हुन्छ यसको है aggregates भनेको जुन हैन यसको aggregate भनेको के भन्दाखेरि you get a single number है यस्तो अपरेसन जुन अपरेसनले चाहिँ तपाईलाई सिंगल नम्बर दिन्छ है so for example I want to get the sum of these right sum of vals 1 right and when it's np does sum right vals 1 and के आउँछ oops oh internot okay so you see अब यसमा त मलाई यो गर्नै थिएन किनभने यो नन भनेको अब्जेक्ट हो अब्जेक्ट र हैन यिनीहरु अब्जेक्ट चाहिँ मलाई एड गर्न दिएन किनभने अब यो सबै अब्जेक्ट भयो नि त these all are objects भनेपछि I cannot sum them है that makes sense हैन so vals 2 मा त गर्न मिल्यो किन भन्दाखेरि अब these are they are float हैन float हो तर nan आउँछ yeah हैन so 1 plus nan plus 3 plus 4 is nan right so virus जस्तो भयो है data virus okay so likewise you can do mean max सबै nan आउँछ हैन त यसको mean ले पनि max ले पनि अथवा कुनै पनि aggregate operations हरु so that will produce nan right okay so we have जस्तै अब यसैमा है जस्तै यो छ भने यसको इक्विभ्यालेन्ट अर्को फंक्शन्स हरु छ which you know ignore nan है अब यसमा भयो भने we can ignore right nan values nan values कसरी भन्दाखेरि np dot nan sum है nan sum भन्ने हुन्छ np dot nan sum vals 2 है vals 2 गरे भने now see we get 8.0 because here's the vals 2 मा के छ 4 plus 3 is 7 plus 1 8 है यो यसलाई चाहिँ nan लाई चाहिँ यसले इग्नोर गर्दियो है त्यस्तै गरी we can have जस्तै अब np dot max है vals 2 है के आउँछ भन्नुस् त np dot max vals 2 त्यही nan नै आउँछ होला nan आउँछ yes है nan नै आउँछ तर त्यसैको हामीले इग्नोर nan भ्यालुज गर्नुको लागि के गर्नुपर्छ np dot nan max yeah nan max and vals 2 right when I say of course we get what's the biggest number then vals 2 like it's the biggest number 4 so get 4 okay all right likewise okay nan and non and pandas right okay so pandas can handle nan and non nearly interchangeably converting between them where appropriate right so अब यसमा चाहिँ के गर्यो भन्दाखेरि यसले चाहिँ अब हामीले सो अब के भन्दाखेरि सिरिजहरु पनि दे आर होमोजिनियस मिन्स यो सबै डेटा टाइप सबैको एउटै हुनुपर्छ हैन अब यो केसमा हैन यसमा as you saw here हैन चाहिँ so यो केसमा look at this so look at well हामीले दिँदाखेरि originally के छ now you have nan and we have not
है हामीसँग न्यान छ र नन छ होइन अनि इन्टिजर है भनेपछि यहाँ तिनवटा डेटा टाइप भयो के डेटा टाइप भयो हामीसँग इन्ट छ होइन न्यान चाहिँ फ्लोट अब्जेक्ट भयो र है फ्लोट भयो अनि अनि नन अब्जेक्ट चाहिँ अब्जेक्ट भयो अब्जेक्ट है भनेपछि यसले चाहिँ यस्तो केसमा चाहिँ यसले के गर्यो यसले सबैलाई न्यानमा लिएर गयो है सबैलाई चाहिँ फ्लोट फ्लोटमा ल्यायो है ओके फ्लोटमा सो ननलाई पनि फ्लोटमा चेन्ज गरिदियो है सबैलाई फ्लोटमा लैदियो है सबै फ्लोटमा Let's go back here. Let's let's see. For types that don't have available central value to make your type cost and any values that are present, right? If we set a value, see, if we set a value in an integer array to np.math, it will automatically be upcasted to floating point, right? Which we have already seen, right? Without the second, right? So operating on null values, yeah, यो एकदमै अहिले काम लाग्यो. So maybe yeah, in the next class or so, we'll do an example. Okay? So just like यसको heavy usage, right? So operating on null values, as we saw, Pandas treats non and nan as essentially interchangeable for indicating missing or null values. Right? To facilitate this, there are some useful functions, methods or things. Right? For detecting, removing, and replacing null values. Right? This thing is null. Right? It's null के गर्छ it generates a boolean mask indicating missing values. Not null त्यसको ठिक अपोजिट हो है अनि ड्रप गर्ने अनि त्यसपछि फेल हेर्ने right so we'll use all of them right so let's see let's try this here. Okay, so I have this data, this print data. So using data, so we have nan and non. You're an answer, you're a non. Right? So okay, so your case nan and non. Okay, so okay, so we can do data dot is not right. Okay, okay, data dot is not. Right? यसले के गर्छ भन्दाखेरि अब it will return a boolean mask यसले boolean mask है सो यसमा के गर्छ भन्दाखेरि डेटा इज नलले के गर्छ भन्दाखेरि जुन जुन ठाउँमा जस्तै यसको रिजल्ट के हुन्छ भन्दाखेरि जिरो वान टू थ्री छ नि त होइन दिज आर इन्डिसेस है इन्डेक्स इन्डेक्स वान छ भनेपछि इज दिस नल ल भन्नुहोस् त इज दिस नल नो होइन नो भनेपछि फल्स फल्स आयो है अनि इज दिस नल ट्रु होइन अर्को चाहिँ यो चाहिँ फल्स फल्स अनि लास्टको यो ट्रु चाहिँ है भनेपछि दिस इज वाट यु गेट है सो डेटा र इज नलले चाहिँ जुन जुन ठाउँमा पोजिसनमा जिरो छ होइन जिरो भन्नाले मिसिङ भ्यालु नट जिरो जिरो र मिसिङ भ्यालु इज डिफरेन्ट है हजुर मिसिङ भ्यालु है जिरो भनेको मिसिङ भ्यालु होइन है जिरो इज अ भ्यालु होइन okay so zero missing value means there is no value at all okay so भनेपछि yeah we can see that right okay त्यस्तै गरी अब data dot not null है data dot not null गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसको ठिक उल्टो भनेपछि not null so one not null फल्स है so यो चाहिँ त्यो त्यसो त्यो ट्रु भएन अब यो ट्रु भयो किनभने यो नट नल यस नल छैन नि विच इज ट्रु होइन ओके सो यसको ठिक उल्टो अब के आउँछ ट्रु फल्स है अघि फल्स ट्रु आयो अब ट्रु फल्स आउँछ होइन ट्रु फल्स है alright so अर्को चाहिँ के छ भन्दाखेरि इज नल नट नल यो पछि हामीले युज पनि गर्छौँ ओके अब त्यसपछि हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि ओके सो जस्तै not null होइन so give me values that are not null
है not null कसरी गर्ने है in data है भनेपछि हामीले यसो भन्न सक्छौँ डेटा अनि त्यसै we provide the mask डेटा गरे यहाँभित्र mask चाहिँ के भयो डेटा डट not null है not null है यो गऱ्यो भने चाहिँ यसले not null भ्यालुजहरू मात्रै दिन्छ सी हैन अरूले डिस्कार्ड गर्यो नि हजुर है ओके सो डेटा not null त्यो भयो okay it's not null त्यो पनि भयो है अब त्यस्तै गरी we can drop null values है drop null values so कसरी गर्ने let's see dropping drop null values okay so how do we drop null values from there so again let me print that right next to data so I want to drop null values means data dot right drop ending right drop ending गऱ्यो भने चाहिँ यिनीहरू सबै फालिदिन्छ अनि जुन नल छैन है त्यो मात्रै बाँकी राख्छ डेटा डट ड्रप एन्ड ओके अलराइट सो त्यो भयो त्यस्तै गरी okay so very nice example here okay so we have this data frame so here's the data frame now your data frame so यसमा data sorry df dot drop ending right drop ending गऱ्यो भने के आउँछ कुन रोजहरू आउँछ सो 0 0 ड्रप एनए भने 0 0 आउँछ त्यो न्यान भ्यालु चाहिँ आउँदैन हैन नो यसले के गर्छ भन्दाखेरि त्यो ड्रप एनएले के गर्छ भन्दाखेरि त्यसले इन्टायर रो नै फालिदिन्छ कि त्यो रोमा एउटा न्यान आयो भने त्यो रो नै फाल्छ कि ए त्यसो 2 मात्र आउँछ त्यो सेकेन्ड रो मात्र आउँछ सेकेन्ड कलम मात्र आउँछ 2 को कलम okay means which one the number 2 number 5 6 no यसले रो वाइज गर्छ कि by default row wise okay so 2 3 5 आउँछ त्यसमै yeah 2 3 5 हैन okay हैन 2 3 5 right किन भन्दाखेरि यसले df dot drop ending यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै अब यो यसमा एनए छ यो फाल्दियो है यसमा पनि एनए छ यो फाल्दियो यसमा एनए छैन त्यो लिगो है ठीक छ okay alright so अब यसमा यसलाई अझै म्यानिपुलेट गर्न सकिन्छ so let's drop any so यो भयो अनि यसमा एक्सेस है we can provide access है so access drop any अनि access है access equal to है जस्तै 1 दियो भने मैले भने 1 दियो भने भयो कलम अघि तपाईले भन्नु भयो हैन so यो 1 by default यो 0 हुन्छ by default चाहिँ 0 हुन्छ जुन अघिको आयो है यो नदिए पनि भयो बिकज यो डिफल्ट बिहेभियर डिफल्टमा यो हुन्छ यसमा 1 राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसले बिकज अब यो फर्स्ट कलममा के छ भन्दाखेरि फर्स्ट कलममा there is nan here so it's gone है यो कलममा पनि there is nan it's gone है यो कलममा nan छैन that's why you get that है okay so just by okay so yeah and then so how about this df3 okay df3 equal to nan so okay so I'm here df 0 1 2 छ हैन 3 छैन त्यहाँ है कलम यो df मा हामीले एउटा मात्रै इन्डेक्स दियो भने के हुन्छ भन्दाखेरि
त्यसले कलममा रिफर गर्छ है ओके df3 is equal to np dot nav है यहाँ df होइन अब यो गऱ्यो भने हामीले df3 भन्ने एउटा कलम थप्यौँ अनि त्यसको सबै भ्यालुजहरू न्यान्छ है ओके alright so there are some more things that we can do right so yeah, how equal to right so you try on it so what if we do this right df dot drop na right df dot drop na गरे भने के आउँछ होला यसमा सबै जान्छ होला यो सबै जान्छ के पनि आउँदैन है एम्प्टी है एम्प्टी के पनि छैन है यो चाहिँ खालि कलम इन्डेक्स मात्रै भयो नो डेटा नो भ्यालुज है अब यसमा if I do this drop नै axis is equal to 1 गरे भने पनि के हुन्छ 256 आउँछ है अब यसमा के गरौँ भन्दाखेरि x equal to 1 अनि how is equal to all है अनि पछि यसले के गर्छ भन्दाखेरि जसमा सबै न्यान्छ है जस्तै हामीले x equal to 1 राखेका छौँ हामी कलम वाइज हेर्छौँ है कलम वाइजमा हेर्दाखेरि सबै न्यान्छ भने मात्रै फाल्नु न त नफाल्नु भने के हैन भनेपछि कुन कुन आउँछ त अथवा कुन जान्छ त्यही 3 जान्छ 3 जान्छ हैन रो हैन किनभने यो 3 त कलम हो 3 कलम हजुर त्यो कलम जान्छ 3 कलम जान्छ हैन गयो नि है that's what you do है say 3 भन्ने कलम गयो like very good alright अनि त्यसपछि के छ भन्दाखेरि अब यसमा अझै अरू पनि छ अप्सन्सहरु है how equal to all छ के छ yeah thresh equal to 3 है thresh है so x अब हामी के गरौँ भन्दाखेरि x हटाइदिउँ भनेपछि यो रोजमा जान्छ x हटाइदिउँ रोजमा जान्छ how equal to thresh equal to है thresh भनेको threshold है so again हाम्रो df still df नै हो so df dot drop na dhra thresh is equal to 3 right thresh equal to 3 means यसको मतलब के भन्दाखेरि rows with at least 3 non-missing values 3 at least 3 non-missing values like this way keep rows with at least 3 non-missing values okay so threshold चाहिँ अब 3 भन्दा कम भयो भने चाहिँ non-missing जस्तो valid values 3 भन्दा कम भयो भने फाल्नु 3 at least 3 सम्म नफाल्नु 3 भन्दा बढी भयो भने नफाल्नु 3 अथवा 3 भन्दा बढी भनेपछि के हुन्छ होला यसको रिजल्ट के हुन्छ होला त्यही त्यो 3 पनि आउँछ होला हैन त्यसपछि अब रो 3 पनि आउँछ होला रो 3 नै छैन त्यहाँ ए सरी त्यो कलम 3 न हामी त रोज किनभने हामी एक्सेस नदियो भने त रोज भनिन्छ नि राइट रो र कलममा कन्फ्युज हुन्छ जस्तो छ okay which one is the inner key are the rows or columns रोज है यो एकदम याद गर्नु पर्यो है these are rows है inner चाहिँ के हो columns कलम है okay so now okay so के भन्छ होला keep rows with at least 3 non-missing values यसमा छ यो रोमा छैन यो रोमा छैन at least 3 सरी छ हजुर है okay यसमा छैन how about this छैन भनेपछि यो मात्रै आउनु पर्यो हैन okay हजुर okay press भनेको त्यही press hold let's see okay हैन 2 3 5 9 okay अब यसमा thresh 2 गर्यो भने के आउँछ
2 गऱ्यो भने चाहिँ सबै आउँछ होला सबै आउँछ है यो भने एटलिस्ट 3 त सबैमा छ बिकज एटलिस्ट 2 सबैमा छ या करेक्ट ओके भेरी गुड alright so यो पनि भयो हैन अब yeah we can fill null values लाई हामीले fill गर्न सकिन्छ है just like हामी fill value गरेको थियौँ नि अघि so similar to that है हामीले fill na है so हामीले fill na गरेर हामीले गर्न सकिन्छ okay again so here's the data frame a series sorry not data frame series okay so यो series ma so here's the series यो series छ अनि let's see hey okay so fill na 0 right okay this family if we do data dot fill na है fill na लाई केले रिप्लेस गर्ने हामीले जे दियो त्यही हुन्छ जस्तै 100 अथवा 999 ले रिप्लेस गर्ने भने सबै fill एनएजहरु के हुन्छ होला है right there is हैन एनए जस्तै यहाँ बी र डी थियो न्याप 999 हामीले जति नम्बर दियो त्यही नै आउँछ कि है सो हामीले यहाँ 0 दियो भने so 0 हुन्छ okay so fill na fill एनएजहरुलाई fill गर्ने okay alright so अर्को चाहिँ के भन्छ forward fill र backward fill भन्ने हुन्छ है we'll look at that है so let's see okay forward fill र backward fill है so forward fill र back fill गरौँ है त so again हामीसँग यो डेटा छ let me run this again है यो छ take this one okay अब हामीले यसमा data dot fill na so fill na method is equal to forward fill f fill right f fill भनेको forward fill right forward fill मा के हुन्छ भने यस्तो हुन्छ forward fill मा के हुन्छ भन्दाखेरि यो यसरी forward जान्छ के है यसरी भनेपछि के यसको रिजल्ट के हुने भयो डेटाको के हुन्छ भने चाहिँ ए को के हुन्छ ए बी सी डी ई हैन ए मा के छ ए मा त 1.1 नै छ बी मा के हुन्छ त 1.1 नै हुन्छ कि 1.0 1.0 या 2.0 अनि डी मा के हुन्छ 2.0 नै हुन्छ अनि 3.0 है ओके so exactly right 1 1 2 2 3 1 1 2 2 3 है अब यसैमा ब्याकफिल चाहिँ यसको ठिक हो like can you guess what happens backfill मा के हुन्छ होला backfill मा चाहिँ ठ्याक्क माथि जान्छ होला हैन माथि जान्छ है भनेपछि एक्ज्याक्ट रिजल्ट के हुन्छ ल भन्नुस् त होला फेरि है त सो अब backfill को केसमा ए बी सी डी ई हैन ओके सो अब ए मा के हुन्छ ए मा 1.0 1.0 बी मा 2.0 2.0 very good C मा के हुन्छ 2.0 D मा 3.0 0 अनि 3.0 या एक्सलेन्ट है किन भन्दाखेरि अब ब्याकफिल्डमा चाहिँ अब यताबाट जान्छ ब्याकबाट है ओके भेरी गुड ओके दिस भेरिफाइड है so 1 2 2 3 3 yes है ओके so forward field backfield पनि भयो alright so त्यो पनि भयो अब data frame मा पनि see we can do the same thing in data frame है data frame मा त्यही नै गर्न सकिन्छ forward fill र back fill है forward fill back fill okay let's try है यो try गरौँ है त so we have this df df right so this one okay you try है त okay so df dot fill na and fill na method is equal to forward fill okay so okay forward fill यसमा x is equal to your row wise हुन्छ होला row मा जस्तो लाग्छ so okay let's find out right
रहेछ है कलममा गर्ने रहेछ है मिन्स ओके कलममा रहेछ ल यसमा फरवर्ड फिल कसरी हो कलम वाइज हेरौँ न भन्नुहोस् त ओके लेट्स सी है जस्तै लेट मी फरवर्ड फिल भनेपछि यस्तै यसको भ्यालु के हुन्छ त 2 हुन्छ 2 हुन्छ भने यहाँबाट यता आयो हैन यसको भ्यालु के हुन्छ त्योभन्दा माथि के नि छैन अब छैन भनेपछि यो न्यान नै रहन्छ यो पनि न्यान नै रहन्छ हैन ओके यो सबै न्यान नै रहने भयो यो मात्रै हुने भयो यो मात्रै हैन 2 हुन्छ हैन अच्छा सो सी एक्ज्याक्टली त्यही नै छ है एक्ज्याक्टली अरु चाहिँ के पनि चेन्ज भएको छैन खालि यो मात्रै है 2 0मा है 2 0 मात्रै चेन्ज भएको छ यसैलाई ब्याकफिल गर्यो भने के हुन्छ त ब्याकफिल गर्यो भने कुन ब्याकफिल गरे नि त्यो कुन 2,0 चाहिँ न्यानै हुन्छ होला हैन 0,1 चाहिँ 3 हुन्छ होला yeah that's right करेक्ट है यो चाहिँ 3 हुन्छ 3.0 है अरु चाहिँ के पनि चेन्ज हुँदैन है अरु चाहिँ कुनै पनि चेन्ज हुँदैन सी या करेक्ट है अब यसैमा हामीले if we do x is equal to 0 गरेर है त हैन x equal to 0 अब यो ओके सो x equal to 0 अब चाहिँ रो वाइज गयो हैन रो वाइज जाँदाखेरि ल के हुन्छ होला क्यान यु टेल मी अब रोमा हेरेर गर्नुहोस् त ब्याक फिल त फरवर्ड फिल नै हुनु होइन फरवर्ड फिल के हुन्छ फरवर्ड फिल चाहिँ म रोबाट जान्छु त 0 को रोबाट जान्छु हैन फरवर्ड फिल गरे नि 1 1 2 2 हुन्छ होला हैन 0 मा चाहिँ यो 1 हुन्छ हैन अनि यो चाहिँ 2 हुन्छ अनि यो चाहिँ 5 हुन्छ 5 हुन्छ यो चाहिँ 6 हुन्छ अनि त्यति नै हैन त्यति नै होला है सो या भनेपछि 1 2 5 6 so let's see right wait x is equals to 1 yeah it's equal to wait 0 verification of x equal to 1 1 राख्दाखेरि मिलेन x equal to 1 राख्दाखेरि yeah 1 राख्दाखेरि चाहिँ या हाम्रो डिजायर्ड बिहेभियर आयो okay yeah 2 5 6 आयो यहाँ 1 आयो yeah correct okay so x equal to 0 भने यसमा के उल्टो हुँदो रहेछ है जस्तै 1 भनेको कलम हो हैन सो भनेपछि या okay alright okay so what else के छ फरवर्ड फिल भयो ब्याकवर्ड फिल भयो नेक्स्ट भनेको हाम्रो मर्ज एन्ड जोइन है अब यसमा तपाईले डेटाबेस पढ्नु भएको छ पहिला have you worked with database भन्ने पढ्नु भएको छ हैन कस्तो डेटाबेस भनेको मतलब जस्तै रिलेसनल डेटाबेस SQL पढेछ हजुर SQL फर्मेट सो मर्ज मर्ज एन्ड जोइन हजुर गरेछ मैले हजुर SQL मा गरेछ हजुर SQL मा भएको छ नि हैन सो इट विल बी इजी देन है त्यो त्यसको ब्याकग्राउन्ड नभए पनि खास फरक पर्दैन त्यही पनि त्यो गरेको छैन अझै सजिलो हुन्छ अब यसमा हामीले अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि सो जुन मर्जहरू जोइन जुन SQL मा कम्प्लेक्स स्टेटमेन्ट लेख्नुपर्छ यसमा एकदमै सजिलो छ है यसमा मच इजी है सो तपाईलाई त्यो सबैको रिभ्यू हुन्छ मर्ज भने के हो जोइन भने के हो हैन विभिन्न जोइन्ट्सहरु इनर जोइन आउटर जोइन लेफ्ट जोइन राइट जोइन हैन लेफ्ट जोइन राइट जोइन इनर जोइन इनर जोइन अनि आउटर जोइनहरु हैन त्यही यो सेटको A - B B - A गरे जस्तो त हुन्छ नि हैन लगभग